আসাম উহাঁ যে হাম্রো সসী মামু বলে দাদা কো মামু অন্ডিক্সা দিদি হইছেন যা অব যে আমি পোখারা তফা লাগি রাসাম হাম্রো নেপাল পানি কতি দেরে রাম্রো ছ হই অব যে আমি দমৌলি পুগনা লাইম 15 মিনিট মা অনি পোখারা যে আদি ঘন্টা বাকি ছ অনি হাম্রে যে বাটো কো গ্রিনারি একদম এনজয় করে একদম মন পর্যো আমি খানা খাই সকে পছি उहाँ चाहिँ हाम्रो ह्यान्डसम राम दादा हो हामीलाई चाहिँ सेफली पुर्याउँदै हुन्छ हामी चाहिँ कहिले स्कुटी पुगेर स्विमिङ गर्न लाएको अनि सिनेरी कस्तो राम्रो छ है खेल्न त मन थियो नि तर फिट नै पुगेन के गर्नु एन्ड सी इज आवर ब्युटिफुल मम एन्ड सी इज आवर सिस्टर अनि हामीले चाहिँ बले दादासँग धेरै रमाइलो गर्यौँ अनि सालिक दादा र बले दादाले हामीलाई स्विमिङ गर्न हेल्प गरिसक्यो ससी मामु चाहिँ एकदमै कुल होइसिन्छ अनि उहाँ चाहिँ एकदमै इन्जोय गरिसिन्छ थ्याङ्क यू ससी मामु अनि हजुरले नै गर्दा हामी पोखरामा आएको छौँ अनि चाहिँ हामीले स्विमिङ पनि खेल्यौँ अनि हामीले इन्जोय गऱ्यौँ अनि यो चाहिँ बालिन अङ्कलले बनाएको टोइलेट हो अनि भोलि बिहान हामी सुटिङको लागि रेडी भइरहेको थियौँ अनि सुटिङ त क्यान्सल भएछ अनि हामी बाटोतिर घुम्न गयौँ एकछिन अनि हामी बिहान उठेर फ्रेस भएर मन्दिरतिर जान लायौँ अनि हामी गीत सुन्दै रमाइलो गर्दै मन्दिरतिर लाग्यौँ अनि यो चाहिँ हाम्रो माछापुच्छी हिमाल हो कति राम्रो देख्यो है पोखरा चाहिँ एकदमै राम्रो ठाउँ छ हजुरहरू पनि भिजिट गर्न आइसोस् पोखराको चाहिँ भ्यू र सिनेरी हेरेर हामी त फ्यान नै भयौँ नि उहाँहरू चाहिँ हाम्रो नयाँ साथी हामीलाई धेरै नै माया गर्नुभएकोमा थ्याङ्क यू अनि उहाँ चाहिँ हाम्रो कोपिला आन्टी यहाँको चाहिँ सिनेरी एकदमै राम्रो रहेछ अनि हामी चाहिँ फोटो खिच्न गयौँ
अनि हामी चाहिँ फोटो सोटो खिचेर फेरि मन्दिर तर्फ लाग्यौँ। मन्दिर जाने बाटो चाहिँ एकदमै लामो थियो, त्यही पनि हामीलाई बोर फिल भएन अनि हामी रमाइलो गर्दै गयौँ। अनि हामी चाहिँ बागलुङको कालीकाल मन्दिर पुग्यौँ। सानो भाइ र हामी सबैजना मिलेर मन्दिरभित्र गयौँ। अनि हाम्रो सोसी मामु कति राम्रो हुन्छ, अनि हाम्रो मम्मी हो, ठेमेक ठेमेक पार्दै हिँड्ने चाहिँ हाम्रो दुई साथी हो। अनि हामी सबैजना दर्शन गरेर आयौँ। बले दादाले हामीलाई एकदमै इन्टरटेनमेन्ट गराइसक्यो, इज सो फनी। अनि हामीले त्यहाँ एक दुईवटा स्टन्ट देखायौँ। अब हामी मन्दिरबाट निस्क्यौँ र त्यसपछि हामी कटन क्यान्डी खाँदै द क्लिफ नेपालमा गयौँ आफ्नो आर्ट छ कि छैन भनेर हेर्नको लागि। त्यसपछि चाहिँ हामी क्लिफ नेपालमा पुग्यौँ। त्यसको भ्यू हेरेर मेरो मुख त आएको आ पर्यो, किनकि यस्तो राम्रो भ्यू थियो। त्यहाँ चाहिँ सबैजना डराउँछन् हजुरलाई, हजुरहरूलाई पनि आउनु छ भने हजुरको डर फिल गर्न आइसु होला। म चाहिँ डराइनँ, अरू हाम्रो मामु चाहिँ एकदमै डराइसु। हामी त्यहाँको फियर एक्सपिरियन्स गर्न एकदमै एक्साइटेड थियौँ। त्यो पुलबाट तल हेर्दाखेरि सबैजनाको सातो उडिसक्यो सके थियो, तर हामी चाहिँ डराइनौँ। र अब चाहिँ मेरा आँटिला भाइहरूले स्काई साइक्लिङ गर्न गइरहेको छन्। आई एम सो प्राउड अफ देम, होइन, किनभने यो स्काई साइक्लिङ एकदम डरलाग्दो हुन्छ ठुलै मान्छेले गर्दा पनि। मैले गर्दा पनि मलाई एकदम डर लागेको थियो, तर मेरो भाइहरूले आँट गरेर स्काई साइक्लिङ गर्न आएको छन्, त्यसैले सो प्राउड अफ देम। र कान्छोको पालो सितिसकेपछि आयो जेठोको पालो। र यसरी मेरा दुवै भाइहरूले आटिला भाइहरूले स्काई साइक्लिङ गरेर आए र तिनीहरू धेरै नै खुसी छन्। र स्काई साइक्लिङ सकिसकेपछि उहाँहरू स्काई क्याफे गर्न लाग्नु भएको रहेछ र यो पनि एकदमै धेरै डरलाग्दो हुन्छ, र पनि हाम्रो भाइहरू दिदीहरूले नडराइकन गर्नुभयो, एकदम खुसी लागिरहेछ होइन। सबैजना देखेर धेरै नै प्राउड फिल भइरहेछ। जिपलाइनको लागि रेडी भइसक्यो।
Sanjay Hajur haru okay ma ta babu ko fan ho ni dance ramro lagcha hajur babu ko Jvis ko ani Jvin pahilo chuti hajur haru ko kasto lagirahecha ta bhanne na ramail lagircha dar thori lagisa ki thori lagisa okay all the best hai ta babu lai la 2 1 Jvin Ready? Yeah. 3, 2, 1, ready by Sakisha? Bungee jump and swing The best wishes. हाम्रो आन्टीले मम्मी चाहिँ बन्दीसम्म गर्न गइसियो अनि क्रिम मेम्बरले 5 मिनेट भन्दाखेरि पनि मामुले गर्न सकिसेन तर म हाम्रो मामी मामुको आर्टलाई सम्मान गर्छु हाम्रो मम्मीले चाहिँ बन्दी नगरे पनि स्विम चाहिँ गरिसियो अनि हाम्रो आटीले सासी मामु गटर्न आयो क्लिफमा चाहिँ हाम्रो धेरैजना साथीहरू सिन्दो रहेछ अनि उहाँहरूले हामीलाई एकदमै माया गर्छियो अनि फोटो पनि खिचिसियो थ्याङ्क यू सो मच र उहाँ चाहिँ हाम्रो कोपिला आन्टी र उहाँ चाहिँ हाम्रो बिन्दु र लक्ष्मी आन्टी र त्यसपछि चाहिँ हाम्रो बले दादाको पालो त्यतिखेर चाहिँ बले दादालाई सुपरम्यानको गर्सेको थियो क्लिफमा चाहिँ एकदमै रमाइलो गरिसकेपछि हाम्रो अर्को दिन चाहिँ मामुको जन्मदिन परेछ अनि हामी बिहानै उठेर सबैजना मन्दिर दर्शन गर्न गयौँ अनि हामीले यहाँ खाना खाइसकेपछि हामीले हाम्रो मम्मीको बर्थडे सेलिब्रेट गऱ्यौँ थ्याङ्क यू राम अङ्कल फर द केक हामीले सबैजनालाई बाई भनिसकेपछि हामी निस्क्यौँ अनि थ्याङ्क यू सो मच हाम्रो भ्याकेसन राम्रो बनाइदिनुको लागि हामीलाई धेरै गर्मी भएर हामी फेरि स्विमिङ गर्न गयौँ र हाम्रो भ्याकेसन चाहिँ यस्तो नै सक्यो हजुरहरूलाई पनि हाम्रो भ्याकेसन देखेर रमाइलो लाग्यो होला अनि हामी पनि अझै यस्तै नै भिडियो लगाइराख्छौँ अनि हजुरहरूलाई माया गरिराख्छौँ लभ यु